बुद्धिबारा साधारणतया सत्र वर्षदेखि पच्चिस वर्षसम्म उम्रन्छ यो दाँत उम्रदा धेरै मानिस वयस्क अवस्थामा पुगेर बुद्धि छिपिसकेका हुन्छन् त्यसैले यसलाई बुद्धिबङ्गारा भनिन्छ सबैको बुद्धि बङ्गारा निस्किन्छ भन्ने छैन कतिपयको बुद्धि बङ्गारा निस्कदा गिजा सुन्ने र पाक्नुका साथै बोल्न पनि केही कठिन हुन्छ र कानसम्म पनि दुख्छ यो समस्या हुनुको मुख्य कारण बुद्धि बङ्गाराका लागि मुखमा ठाउँ नपुग्नु हो त्यसैले यी बुद्धि बङ्गाराहरू विशेष गरी तल्लो च्यापू हडीमा बाङ्गो निस्किने र कतिपय समयमा सबैको बङ्गारामा चाप दिने खालका हुन्छन्